साथीहरु हामी चाहिँ हिजो चाहिँ मोबाइल किन्न भनेर गएको भिडियो अघिल्लो भिडियो हामीले हालिसकेका छौँ र हिजो चाहिँ हामीले मोबाइल किनेर ल्याएपछि चाहिँ बाटोमा आउँदा आउँदा चाहिँ धेरै पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीले यो भिडियो अलिक ढिला गरेर बनाएको छौँ। हिजै बनाउनु भन्ने प्लान थियो तर आज बनाएको छौँ हामीले चाहिँ यो खासमा चाहिँ हिजो हामीले मोबाइल किनेको ठाउँ कहाँ हो भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भयो होला, भिडियोमा देख्न सक्नुहुन्छ। हामीले चाहिँ ताम्राकार मोबाइल भन्ने ठाउँमा चाहिँ न्यु रोडबाट चाहिँ मोबाइल खरिद गरेका छौँ। हेरौँ यो मोबाइल आज हामीले अनबक्सिङ गर्ने भनेर भनेका थियौँ हिजो, त्यही भएर त्यही नै गर्दैछौँ आज हामीले। हेरौँ कस्तो देखिन्छ यो मोबाइल। हिजो चाहिँ हामीले रेडमी 9 मोबाइल चाहिँ किन्ने भनेर चाहिँ हामीले भिडियोमा भनेका थियौँ, तर हामी चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ हामीले चाहिँ रेडमी 9 चाहिँ मोबाइल चाहियो भनेर चाहिँ खोजी गर्दाखेरि चाहिँ नपाएको हुनाले चाहिँ हामीले चाहिँ अब मोबाइल किन्नु भनेर गइसकेपछि अब किन त्यतिकै फर्किनु चाहिँ भनेर चाहिँ हामीले चाहिँ अब रेडमी नोट 9 नै भए पनि खरिद गरौँ अब भनेर चाहिँ हामीले रेडमी नोट 9 खरिद गरेका हौँ हिजो हामीले भनेका थियौँ। पछि भनौँला किन यो मोबाइल किन्यो भनेर चाहिँ पछि जानकारी गराउँला भनेका थियौँ। हेरौँ यसको के छ फिचरहरू यसो। यो खासमा चाहिँ ट्युटोरियल त होइन यो भिडियो, तर यो चाहिँ अनबक्सिङ भिडियो मात्र हो, किनभने यो मोबाइलमा चाहिँ के दिएको छ भन्ने कुरो चाहिँ मलाई त्यति थाहा नभएको हुनाले चाहिँ तपाईँलाई मोटामोटी कुराहरू चाहिँ म जानकारी गराउँछु। हेरौँ यो मोबाइल चाहिँ पहिला हामीले जुन पसलमा खरिद गरेका थियौँ त्यो पसलमा चाहिँ उहाँले चाहिँ यो स्टिकर चाहिँ हामीले खोलिसकेका छौँ एकचोटि, भए पनि हामी चाहिँ यो एक टाइम चाहिँ खोलिसकेको छ यो मोबाइल चाहिँ, तर हामीले मोबाइल चाहिँ अन गरेर हेरेका छैनौँ। हेरौँ यहाँ दिएको छ रेडमी नोट 9 भनेर लेखेको छ, यसको चाहिँ क्यामेराको कुरा यहाँ लेखेको छ, 48 मेगा पिक्सल चाहिँ एआई क्वाड क्यामेरा लेखेको छ, अनि यो चाहिँ यसको यो चाहिँ डिस्प्लेको बारेमा देखाएको छ, ब्याट्री चाहिँ 5020 mAh को चाहिँ ब्याट्री लगाएको छ। यसमा चाहिँ एउटा कुरा चाहिँ के हो भनेदेखि यसमा चाहिँ फास्ट चार्जिङ सपोर्टेड छ र यसमा चाहिँ फास्ट चार्जर नै यो बक्समा आउने भनेर 22.5 watt चाहिँ फास्ट चार्जिङ इन बक्स भनेको छ, यो बक्समा चाहिँ फास्ट चार्जिङ दिएको छ यसमा चाहिँ। डिस्प्ले कुरा गर्नु गर्दाखेरि चाहिँ डिस्प्ले चाहिँ यसको 6.53 inch डिस्प्ले दिएको छ। क्यामेरा हेरौँ, यसलाई खोलेर हेरौँ कस्तो देखिन्छ। फर्स्टमा चाहिँ यो एउटा बक्स दिएको छ, बक्समा चाहिँ के दिएको छ भने एउटा पिन दिएको छ, यसमा चाहिँ यो चाहिँ युजर गाइड दिएको रहेछ, साथसाथै यसमा चाहिँ एउटा मोबाइलको ब्याक कभर चाहिँ दिएको छ। यो चाहिँ एकदम नरम एकदम राम्रो छ, क्वालिटी त्यति नराम्रो चाहिँ भन्न मिल्दैन, जे होस् राम्रो छ यो। त्यसपछि यसमा दिएको छ मोबाइल दिएको छ, अरू के दिएछ हेरौँ, यसमा चाहिँ चार्जर दिएको छ, चार्जरमा चाहिँ यहाँ लेखेको छ 10V 2.25 ampere म्याक्सिमम् भनेर लेखेको छ, यो भनेको चाहिँ 10V = 2.25 भनेर लेखेको छ। यो चाहिँ कति हुन्छ भनेदेखि 22.5 watt भन्ने हुन्छ, यो चाहिँ फास्ट चार्जर नै दिएको छ। एउटा डाटा केबल दिएको छ, यो चाहिँ टाइप सी चाहिँ डाटा केबल हो, यो भइहाल्यो। अब हाम्रो मेन सब्जेक्टमा हो, यो चाहिँ हाम्रो मोबाइल भयो। तपाईँ देख्न सक्नुहुन्छ चारवटा क्यामेरा दिएको छ, यो फर्स्ट क्यामेरा चाहिँ तपाईँको
48 मेगापिक्सल छ भने अर्को चाहिँ 8 मेगापिक्सल 2 मेगापिक्सल 2 मेगापिक्सल छ साथै यसको चाहिँ ब्यागमा नै दिएको छ फिंगरप्रिन्ट लक अनलक सिस्टम चाहिँ एउटा फ्ल्यास बटन दिएको छ लुक्स राम्रो छ यसको यता एउटा 3.5 mm को हेडफोन ज्याक दिएको छ स्पिकर दिएको छ चार्जर अनि यो Redmi को चाहिँ यता एउटा दिएको हुन्छ यो चाहिँ टिभी को लागि चाहिँ रिमोट को काम गर्छ यसले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ अगाडिको क्यामेरा चाहिँ सेल्फी क्यामेरा चाहिँ 13 मेगापिक्सल को दिएको छ अरु मोबाइलहरुमा चाहिँ यो बीचमा दिएको हुन्छ तर यो नोटमा चाहिँ साइडमा दिएको छ साइडमा पनि यसमा चाहिँ स्क्रिनमै दिएको छ MIU 11 अहिले हामी वाइफाई चाहिँ कनेक्ट नगरौँ यो लकर फिंगर प्रिन्ट दिएको छ अहिले चाहिँ मैले यसलाई स्किप गरेँ यही नै बेटर छ यसलाई नै क्लासिकै राखौँ सेटअप कम्प्लिट यो मोबाइलमा चाहिँ साइडमा चाहिँ भोल्युम अप डाउन बटन दिएको छ पावर बटन यही दिएको छ र यसमा चाहिँ दुईवटा सिम र एउटा मेमोरी कार्ड लाग्छ यो चाहिँ एउटै स्लाइडमा लाग्ने गरी एउटै स्लाइडमा दिएको छ यो चाहिँ मैले खोलेर अहिले यो भिडियोमा चाहिँ देखाएन किनभने यो प्रायः सबैमा यस्तै यो नै आउन थालिसकेको छ त्यही भएर यो मोबाइल चाहिँ 4GB RAM र 64GB चाहिँ स्टोरेज भएको मोबाइल हो तपाईँहरूलाई अब यो त यति नै भइहाल्यो हामीले अनबक्सिङ गरेर देखायौँ र यसको प्राइस चाहिँ कति भयो होला कति पऱ्यो होला भन्नुहुन्छ भने यो चाहिँ 4GB ऱ्याम 64GB स्टोरेज भएको मोबाइल हो यो मोबाइल चाहिँ हामीले चाहिँ 20,500 रुपियाँमा चाहिँ खरिद गरेका छौँ हस्त धन्यवाद यो भिडियो यति नै मेरो भिडियो हेरिसकेपछि मेरो भिडियोलाई चाहिँ मन परेको खण्डमा चाहिँ लाइक कमेन्ट गरिदिनु होला र साथसाथै मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला हस्त धन्यवाद